उद्घोषक चाहिँ राम्रो एकपटक यति राम्रो उद्घोषक गर्नुभयो दाइको सम्मानमा सबैजनाले ताली बजाइदिनुहोस् त। अब तपाईँको माझमा क्यारिकेचरहरू पोस्ट गर्छु। यहाँ भाइहरू पनि देख्दैछु, आमाहरू हुनुहुन्छ, घाँटीबाट स्वानाई, नाकबाट गिटार सारङ्गी, मोटु पातलु पनि तपाईँको माझमा सुनाउँछु। नेता हाँसेबेङ्गे कलाकारदेखि लिएर सबै भाइहरू पनि देख्दै थियो अघि, यहाँ अझै पनि हुनुहुन्छ। यो मोटु पातलु धेरैले मन पराउनुहुन्छ, भाइहरू पनि हुनुहुन्छ। मोटु पातलु अरू हजुरहरू कतिजनाले हेर्नुहुन्छ है, हात उठाउनुहोस् त। एक दुईजना आमा कान पनि ठाडो। मोटु आउँछ। अरे यार बड़ा भैया, खाली पेट दिमाग की बत्ती नहीं चलती यार। पतलू कार्यक्रम में आओ, गरम गरम समोसे खाओ यार पतलू। जय हो। है त मोटुको लागि ताली। फेरि यताबाट आउँदो रहेछ घसीटाराम भन्ने। उडी बाबा पहली बार मोटू जैसा समोसा खींचने वाला आदमी देख रहा हूँ। उडी बाबा। इंस्पेक्टर चिंगम जन खतरा नि यताबाट। अय्यो म मोटू पात तुझे नहीं छोडूंगा। चिंगम के चंगुल बात में इम्पॉसिबल है। नेपाल मां की कसम। अय्यो म यू आर अंडर अरेस्ट। जाओ अय्या। चिंगम को ताली पनि माफ बनेगा डैन, मुझे रोकेगा और पकड़ेगा कौन? अरे बुश हुआ क्या कविता की बात है? अरे कविता के बच्चे, कविता के छोड़ो और कार्यक्रम में आओ, भाइयों के साथ गरम गरम समोसे खाओ। लास्टमा चाहिँ डक्टर झट्का भन्ने आउँदैछ। सबैजनाले ताली बजाएर बिदाइ गर्नुहुन्छ। यस्तो टाइपको। अब यहाँ मुखबाट मादल मन पर्यो नि सबैजना। सबै भयो। त्यो भयो ओरिजिनल मादल त्यो समला आइटम देखि। पाकिस्तान क्याक्टसको फुल ओल ओल, हिन्दुस्तान कमलको फुल ओल ओल, पछि कुखुरा फुल, तपाईँ साँडेको फुल उल। 2075 मा उपस्थित हुनुभएका सम्पूर्ण कञ्चनपुरवासी आमा बुवा दाजुभाइ तथा दिदी बहिनीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। आफ्नो यो पौष्टिक आहारलाई एउटा प्रदर्शन गर्नको निम्ति आज जसरी यो खाद्य मेलाको आयोजना गरिएको छ, यहाँ सम्पूर्ण पुराना हाम्रा एकदमै मौलिक चिजहरू देखाइएको छ, खाद्यहरू देखाइएको छ। त्यसको निम्ति सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र नेपाल सरकारको तर्फबाट शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद छ। यति गर्दा भन्ने कतिजना हुनुहुन्छ खै ताली बनाउनुहुन्छ? कोही हुनुहुन्न फाटा फुटा। 40 नम्बर त रमाइन्छ भन्ने कतिजना हुनुहुन्छ? हात उठाउनुहोस् त। मेरो आमा दाइहरूले मच्छीले हात उठाएको। यी त 40 छैन 30 नगर्दै रमाइसकेको नि। किनभने रमाउने तरिका, किनभने अहिले मान्छे 17 वर्षदेखि रमाउन थालिसक्यो। किनभने अहिले मान्छे जब पुग्छ 17 लपर्छ खतरा, जब पुग्छ 17 लपर्छ खतरा, जब पुग्छ 18 बाजा बजाउने हतारमा, जब पुग्छ 19 सिन्दुर पोते 19, जब गुनगुनाउँदै बुढो जान्छ कि विदेश। सुन्न सैली मैले कहिले 40 कटेसी रमाउला, पाइन खबर न पठाए नि साइलाई पठाउ डलर। माया मोह खै साथी बनाएर घुमाछ भने थाहा पाएपछि साइलीले पनि फेसबुकमा थर्काउँदै टाइप गर्दै लेख्छ। के लेख्छिन्? सबैको ताली फेर्छ। सुन साइला बोल्दैछु साइली साइली, मलाई घरमा थन्काएर घुमाउँछस् रे माथि माथि रे। ए मेरो आमा त्यो 1000 कुण्डलको हात्ती माथि बसेर सेल्फी हेरेर
पोस्ट गरिरहेको छ हल्का हात्ती कसरी गर्छ 1000 कुन्टलको हात्तीलाई हल्का दिमाग कहाँ पुग्यो हाम्रो हेर्नुहोस्। त्यसैले म यति भन्न चाहन्छु आफ्नो भाषा आफ्नो संस्कृतिलाई सधैँ संरक्षण गरौँ। यो फेसबुक भनेको एउटा विदेशी टेक्नोलोजी हो, यसलाई पोजिटिभ भन्दा ठिकै हो। साबुन बन्यो भने अलिक दुईटा कुरा थियो। साबुन बन्यो भने कि त त्यो साबुन केटाले लाएर नुहाउँछ कि त त्यो साबुन केटीले लाएर नुहाउँछ। हेर्नुहोस् केटाले लाएर नुहाए त ठिकै हो, केटीले लाएर नुहाएन अलिक दुईटा कुरा थियो। केटीले लाएर नुहायो भने कि त शरीरमा लाएर नुहाउँछ